नमस्कार एन्ड गुड आफ्टरनुन विद्यार्थी भाइ बहिनीहरू। अनक मिडियाको सहकार्यमा नेपाल भाषा एकाडेमीबाट प्रसारण भइरहेको नेवा एफएम 106.6 मेगाहर्जको रेडियो तरङ्गमा प्रसारण हुन गइरहेको रेडियो शिक्षा कार्यक्रममा यहाँहरूलाई म मङ्गल माध्यमिक विद्यालयको विज्ञान शिक्षक लोचन भट्टराई हार्दिक स्वागत गर्न चाहन्छु। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित यस रेडियो शिक्षा कार्यक्रममा भाइ बहिनीहरूलाई मैले कक्षा 8 को विज्ञान विषयको सिकाइ सहजीकरण गर्दै आइरहेको छु। भाइ बहिनीहरू, अघिल्लो हप्ता हामीले तत्जन्य एकाइ डिराइभ युनिटको बारेमा छलफल गरेका थियौँ भने आज हामी पिण्ड, तौल र समयको नाप अर्थात् मेजरमेन्ट अफ मास, वेट एन्ड टाइम शीर्षकमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, आजको हाम्रो छलफलको पहिलो विषयवस्तु रहेको छ पिण्डको नाप अर्थात् मेजरमेन्ट अफ मास। पिण्ड अथवा मासको बारेमा छलफल गर्नु पूर्व म भाइ बहिनीहरूलाई पदार्थ अथवा म्याटरको बारेमा प्रश्न पार्न गइरहेको छु। भाइ बहिनीहरू, तपाईहरूलाई थाहा छ हाम्रो वरिपरि रहेका ठाउँ ओगट्ने र तौल हुने वस्तुलाई पदार्थ भनिन्छ। हावा, पानी, माटो, ढुङ्गा, काठ आदि सबै पदार्थ हुन्। यी पदार्थहरू अत्यन्तै ससाना कणहरू मिली बनेका हुन्छन्। यी कणहरूलाई अणु अथवा मोलिक्युल भनिन्छ। त्यस्तै गरी यी साना कणहरूलाई हामी परमाणु अथवा एटम पनि भन्छौँ। भाइ बहिनीहरूलाई थाहा छ दुईवटा हाइड्रोजनका परमाणुहरू र एउटा अक्सिजनको परमाणु मिलेर एउटा पानीको अणु H2O बनेको हुन्छ। A water molecule H2O is formed by the combination of two atoms of hydrogen and one atom of oxygen। यसरी एउटा पानीको अणु मोलिक्युलमा तीनवटा परमाणु एटम्सहरू रहेका हुन्छन्। भाइ बहिनीहरू, अब तपाईहरू एकैछिन अनुमान गर्नुहोस् त एक थोपा पानीमा कति सङ्ख्यामा परमाणुहरू रहेका हुन्छन् होला? हाउ मेनी एटम्स आर कन्टेन इन अ ड्रप अफ वाटर? एकैछिन सोच्नुहोस् त, विचार गर्नुभयो त? अवश्य पनि भाइ बहिनीहरू, एक थोपा पानीमा लगभग अथवा अराउन्ड 5 × 10⁻23 नम्बर अफ एटम्स रहेका हुन्छन्। 5 × 10⁻23 नम्बर्स अफ एटम चाहिँ 1 ड्रप अफ वाटरमा रहेका हुन्छन्। यसबाट के प्रश्न हुन्छ भने एक थोपा पानी बन्न यति धेरै परमाणु अथवा एटमहरू चाहिने रहेछ। यसरी नै अन्य पदार्थहरू पनि अनगिन्ती सङ्ख्यामा रहेका परमाणु तथा अणुहरू मिलेर बनेका हुन्छन्। भाइ बहिनीहरू, यहाँ एउटा कुरा के बुझ्न जरुरी छ भने सुनमा पाइने एटम्सहरू एक आपसमा समान आकार, साइज र पिण्ड मास भएका हुन्छन् भने अक्सिजनमा पाइने एटम्सहरू पनि एक आपसमा समान आकार, साइज र समान पिण्ड मास भएका हुन्छन्। तर सुनमा पाइने एटम्सको आकार र पिण्ड अक्सिजनमा पाइने एटम्सको आकार र पिण्डसँग मेल खाँदैनन्। यसबाट के प्रश्न हुन्छ भने पदार्थ नै पछि परमाणु अथवा एटम्सको आकार र पिण्ड फरक फरक हुन्छन्। यति कुरा थाहा भइसकेपछि अब हामी पिण्ड अथवा मास भनेको के हो त्यसतर्फ लागौँ है त। ध्यान दिएर सुन्नुहोस् र टिपोट पनि गर्दै जानुहोस् है त। भाइ बहिनीहरू, वस्तुमा भएको पदार्थको परिमाण क्वान्टिटी अफ म्याटरलाई पिण्ड भनिन्छ। फेरि पनि सुन्नुहोस्, वस्तुमा भएको पदार्थको परिमाण क्वान्टिटी अफ म्याटरलाई पिण्ड भनिन्छ। मास इज द क्वान्टिटी अफ म्याटर कन्टेन्ड इन अ बडी। मास इज द क्वान्टिटी अफ म्याटर कन्टेन्ड इन अ बडी। यहाँ पदार्थको परिमाण क्वान्टिटी अफ म्याटर भन्नाले त्यस वस्तुमा भएका परमाणुहरू एटम्सको मात्रा वा सङ्ख्यालाई जनाउँछ। भाइ बहिनीहरू, परमाणु एटम्सको
संख्या जति धेरै भयो त्यस वस्तुको पिण्ड पनि धेरै हुन्छ। जस्तै हामीले सहजै अनुमान गर्न सक्छौं कि 1 चम्चा चिनीमा भन्दा 2 चम्चा चिनीमा धेरै संख्यामा परमाणुहरू एटम्सहरू रहेका हुन्छन्। त्यसैले 1 चम्चा चिनीको भन्दा 2 चम्चा चिनीको पिण्ड अथवा मास धेरै हुन्छ। यसबाट हामीलाई के प्रष्ट हुन्छ भने कुनै पनि वस्तुको पिण्ड त्यस वस्तुमा भएका परमाणुहरू अथवा अणुहरूको संख्यामा भर पर्दछ। पिण्ड वस्तुमा भएका परमाणुहरूको संख्यामा भर पर्ने भएकोले कुनै वस्तुलाई संसारको जुनसुकै ठाउँमा लगेर मेजर गर्दा समेत त्यस वस्तुको पिण्ड समान अथवा स्थिर कन्स्टेन्ट हुन्छ। मास अफ अ बडी डिपेन्ड्स अन द number of atoms or molecules contained in it. So, it is a fixed or constant quantity. It means value of the mass is same everywhere in the universe. वस्तुको पिण्डलाई हामी फिजिकल ब्यालेन्स भौतिक तराजुको सहायताबाट नाप्न सक्छौं। भाइ बहिनीहरूलाई थाहा छ फिजिकल ब्यालेन्स अथवा भौतिक तराजुमा 2 वटा पालाहरू जसलाई पेन भनिन्छ 2 वटा पालाहरू रहेका हुन्छन्, जसमा नाप्नुपर्ने पदार्थलाई एउटा पाला पेनमा राखी अर्को पाला पेनमा ढक राखेर तुलना गरी उक्त पदार्थको पिण्ड पत्ता लगाइन्छ। पिण्डको प्रमाणिक एकाइ स्ट्यान्डर्ड युनिट किलोग्राम हो। साना र कम पिण्ड भएका वस्तुको पिण्ड ग्राम र मिलिग्राममा नापिन्छ। त्यस्तै गरी ठूला वस्तुको पिण्ड क्विन्टल र टनमा नापिन्छ। भाइ बहिनीहरू 1000 मिलिग्राम बराबर 1 ग्राम हुन्छ। फेरि सुन्नुहोस् है त, 1000 मिलिग्राम बराबर 1 ग्राम हुन्छ। त्यस्तै गरी 1000 ग्राम बराबर 1 किलोग्राम हुन्छ। त्यस्तै गरी 100 किलोग्राम बराबर 1 क्विन्टल हुन्छ। 100 किलोग्राम बराबर 1 क्विन्टल हुन्छ र त्यसरी नै 10 क्विन्टल अथवा 1000 केजी बराबर 1 मेट्रिक टन हुन्छ। यसरी पिण्ड अनुसार हामीले उल्लेखित नापका एकाइहरूको प्रयोग गर्न सक्छौं। भाइ बहिनीहरू, विज्ञानमा 1 केजी भन्नाले के बुझिन्छ? विचार गर्नुहोस् त। 1 केजी पिण्ड भनेको के हो? ल सुन्नुहोस् है त। फ्रान्समा रहेको अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम र इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई एसआई सिस्टममा 1 किलोग्राम मानिन्छ। फेरि सुन्नुहोस्, फ्रान्समा रहेको अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम र इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई एसआई सिस्टममा 1 किलोग्राम मानिन्छ। यसरी यही ढकसँग नापेर संसारका अरू देशहरूको 1 केजीको ढक बनाइएको हुन्छ। त्यसैले संसारका सबै देशहरूमा नापिने किलोग्रामको परिमाण बराबर हुन्छ र बराबर हुनुपर्छ। हाम्रो देशमा चलन चल्तीमा रहेको 1 केजीको ढक नापतोल विभागमा राखिएको 1 केजीको ढकसँग बराबर हुनुपर्छ। अंग्रेजीमा 1 केजीलाई हामी यसरी परिभाषित गर्न सक्छौं अथवा डिफाइन गर्न सक्छौं। द मास अफ स्ट्यान्डर्ड वेट मेड अफ प्लाटिनम एन्ड इरिडियम kept in International Bureau of Weights and Measures in France is considered as 1 kilogram in SI system. The mass of standard weight made of platinum and iridium kept in International Bureau of Weights and Measures in France is considered as 1 kilogram in SI system. यसरी भाइ बहिनीहरू, हामीले पिण्डको नाप अर्थात् मेजरमेन्ट अफ मास शीर्षकमा पिण्ड भनेको के हो, वस्तुको पिण्ड केमा भर पर्छ, पिण्डको आधारभूत एकाइ के हो, पिण्डलाई केले मेजर गरिन्छ, पिण्डका विभिन्न एकाइहरू बीचको अन्तर सम्बन्ध कस्तो रहेको छ,
1 केजी पिण्ड भनेको के हो भन्ने बारेमा छलफल गर्यौं। अब हामी दोस्रो खण्ड अन्तर्गत तौलको नाप मेजरमेन्ट अफ वेटको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, तपाईहरूले कहिले पनि विचार गर्नुभएको छ पिण्ड र तौलमा के फरक छ? ल, अब हामीले पिण्डको बारेमा पढिसकेका छौँ र अब तौलको बारेमा पढ्नेछौँ। त्यसपछि अवश्य पनि तपाईहरूलाई पिण्ड र तौल अथवा मास र वेटको बारेमा क्लियर हुनेछ। भाइ बहिनीहरू, हामीले वस्तुलाई आकाशतिर हुत्यायौँ भने सो वस्तु केही बेरपछि जमिनतिर नै खस्छ। किन? सोच्नुहोस् त, के कारणले यस्तो हुन्छ? हो, ठिक भन्नुभयो। पृथ्वीले सबै वस्तुलाई आफ्नो केन्द्रतिर तान्छ। त्यसैले आकाशतिर हुत्याइएको वस्तु पृथ्वीको सतहतिर नै आउँछ। बोट बिरुवाहरूमा फलेका फलफुल, वर्षाको पानी, हिउँ, असिना आदि तलतिर झर्नुको कारण पनि पृथ्वीको आकर्षण बल नै हो। पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बललाई गुरुत्व बल, ग्राभिटी भनिन्छ। यसरी भाइ बहिनीहरू, वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नाप नै त्यस वस्तुको तौल हो। तौल भनेको के रहेछ त? सुन्नुहोस् है त। वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नाप नै त्यस वस्तुको तौल हो। The weight of a body is the measure of the gravity acting on the body. The weight of a body is the measure of the gravity acting on the body. उदाहरणको लागि, एउटा स्याउ रुखबाट खसिरहेको छ भने उक्त स्याउलाई पृथ्वीले कति बलले केन्द्रतिर तानिरहेको छ भनेर पत्ता लगाउनु नै तौल हो। वस्तुको तौल न्युटन एकाइमा नापिन्छ। तौल भनेको एक प्रकारको बल नै हो। त्यसैले तौल नाप्न कमानी तराजु अथवा स्प्रिङ ब्यालेन्सको प्रयोग गरिन्छ। पृथ्वीतिर वस्तु खस्दा त्यसमा उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ, जसलाई एक्सेलरेसन ड्यू टु ग्राभिटी भनिन्छ। त्यस ठाउँमा उत्पन्न हुने गुरुत्व प्रवेग र वस्तुको पिण्डको गुणनफल नै त्यस वस्तुको तौल हुन्छ। अथवा हामी वस्तुको तौल बराबर पिण्ड इन्टु गुरुत्व प्रवेग फर्मुलाबाट पनि तौल निकाल्न सक्छौँ, र जसको लागि वेट W बराबर मास M इन्टु एक्सेलरेसन ड्यू टु ग्राभिटी G हुन्छ। अथवा सर्ट फर्ममा W बराबर M इन्टु G हुन्छ। र उक्त फर्मुलाबाट हामी कुनै पनि वस्तुको तौल कुनै पनि ठाउँमा कति हुन्छ भनेर पत्ता लगाउन सक्छौँ। ल त भाइ बहिनीहरू, अब सानो ब्रेकको पालो, र त्यसपछि हामी थप यस बारेमा अध्ययन गर्नेछौँ। तुयु गुफाले यहाँ गुसिन्धरे मैं जुया फा गुलिबाला रे अलकली अले हक्कु पत्सी कुली जकलो गुरे स्वाछ पोछेने हाय गुली हिसी दुगुरे तुयु गुफाले यहाँ गुसिन्धरे जो लपा ची राजेश महर्जन नेवा छि नेना चुना दिगुटु नेपाया बोर नेवा हसिका नेवा FM 106.6 मेगाहर्ज नेना दिशा नेङ्गा दिशा। भाइ बहिनीहरू, तपाईहरूलाई यो सानो ब्रेकपछि पुनः स्वागत छ। नेवा FM 106.6 मेगाहर्जको रेडियो तरङ्गमा प्रसारण भइरहेको रेडियो शिक्षा कार्यक्रममा, र आज म भाइ बहिनीहरूलाई कक्षा 8 को विज्ञान विषयको नाप अन्तर्गत तौलको नाप बारेमा छलफल गर्दैछु। र यो व्यापारिक विश्राम अगाडि मैले भाइ बहिनीहरूलाई तौल पत्ता लगाउने सूत्र अर्थात् W बराबर M इन्टु G को बारेमा भनिसकेको छु। र यो सूत्रलाई अध्ययन गर्दा पनि हामी के देख्न सक्छौँ भने कुनै पनि वस्तुको तौल उक्त वस्तुको पिण्ड
र उत्पन्न हुने गुरुत्व प्रवेगमा भर पर्ने रहेछ। वस्तुको पिण्ड सबैतिर समान भए पनि गुरुत्व प्रवेग ठाउँ अनुसार फरक फरक हुन्छ। गुरुत्व प्रवेगको मान ठाउँ अनुसार फरक हुने भएकोले तौल पनि ठाउँ अनुसार फरक हुन्छ। पृथ्वीमा गुरुत्व प्रवेगको औसत मान 9.8 मिटर पर सेकेन्ड स्क्वायर रहेको छ भने चन्द्रमामा गुरुत्व प्रवेगको मान 1.6 मिटर पर सेकेन्ड स्क्वायर रहेको छ। उदाहरणको लागि 5 केजी पिण्ड मास भएको एउटा वस्तुको तौल पृथ्वी र चन्द्रमामा छुट्टा छुट्टै निकाल्दा निम्न अनुसार हुन आउँछ। पृथ्वीमा हामीलाई थाहा छ सूत्र तौल बराबर पिण्ड इन्टु गुरुत्व प्रवेग। यहाँ उक्त वस्तुको पिण्ड 5 केजी इन्टु पृथ्वीको गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर। यसरी तौल बराबर 5 केजी इन्टु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन आउँछ र यसको हिसाब गर्दाखेरि 49 केजी मिटर पर सेकेन्ड स्क्वायर हुन्छ अथवा यसलाई हामी न्युटन एकाइमा पनि व्यक्त गर्न सक्छौँ। र यसरी 5 केजी पिण्ड भएको वस्तुको तौल पृथ्वीमा 49 न्युटन अथवा 49 न्युटन हुन आउँछ। त्यस्तै गरी चन्द्रमामा सूत्रबाट तौल बराबर पिण्ड इन्टु चन्द्रमाको गुरुत्व प्रवेग। यहाँ तौल बराबर पिण्डको ठाउँमा 5 केजी इन्टु चन्द्रमाको गुरुत्व प्रवेगको ठाउँमा 1.6 मिटर पर सेकेन्ड स्क्वायर राख्नुपर्छ र यसको हिसाब गर्दा 5 केजी इन्टु 1.6 मिटर पर सेकेन्ड स्क्वायर हुन आउँछ, जसलाई क्यालकुलेसन गर्दा 8 केजी मिटर पर सेकेन्ड स्क्वायर अथवा 8 न्युटन हुन्छ। यसरी समान 5 केजी मास भएको वस्तुको तौल पृथ्वीमा 49 न्युटन आएको थियो भने त्यही वस्तुको चन्द्रमामा तौल निकाल्दाखेरि 8 न्युटन हुन आउँछ। यो उदाहरणबाट हामीलाई के प्रश्न हुन्छ भने वस्तुको तौल पिण्ड र गुरुत्व प्रवेगमा भर पर्ने रहेछ। गुरुत्व प्रवेग ठाउँ अनुसार फरक हुने भएकोले वस्तुको तौल पनि ठाउँ अनुसार फरक फरक हुन्छ। जस्तै 5 केजी पिण्ड भएको वस्तुको तौल पृथ्वीमा 49 न्युटन 49 न्युटन हुन्छ भने चन्द्रमामा उक्त 5 केजी पिण्ड भएको वस्तुको तौल झन्डै 6 गुणा कम अर्थात् 8 न्युटन हुन आउँछ। यस उदाहरणबाट अर्को के प्रश्न हुन्छ भने वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग र त्यस वस्तुको पिण्डको गुणनफल नै त्यस वस्तुको तौल हो। फेरि सुन्नुहोस् है त, वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग र त्यस वस्तुको पिण्डको गुणनफल नै त्यस वस्तुको तौल हो। यदि वस्तुको पिण्ड धेरै भएमा तौल पनि धेरै हुन्छ। त्यस्तै गरी गुरुत्व प्रवेग बढेमा वस्तुको तौल पनि बढ्छ। भाइ बहिनीहरू, पिण्डलाई हाम्रो दैनिक जीवनमा तौल भन्ने गरिन्छ, तर वस्तुको पिण्ड र तौल फरक फरक कुराहरू हुन्। किनभने तपाईहरूलाई थाहा भइसक्यो, भौतिक तराजुमा पिण्ड नाप्दा सन्तुलन भएको अवस्थामा ढकमा पर्ने र वस्तुमा पर्ने गुरुत्व बल बराबर हुन्छ। त्यसैले दैनिक जीवनमा लिइने तौललाई प्रायसो यति किलोग्राम तौल भनी व्यक्त गरिन्छ। जस्तै 5 केजी आलुको तौल, तर वास्तवमा यो त हामी पिण्ड नापिरहेको हुने रहेछौँ। कसैले तपाईँको तौल कति भन्दा हामी 40 केजी 50 केजी 60 केजी आदि भन्छौँ, तर यो त पिण्ड रहेछ किनकि यहाँ केजी एकाइ प्रयोग भएको छ। केजी त पिण्डको अथवा मासको एकाइ हो। भाइ बहिनीहरू, तपाईहरूलाई पिण्ड र तौलको बारेमा अब प्रश्न भयो होला, होइन त? हो भाइ बहिनीहरू, अब म तपाईहरूलाई पिण्ड र तौल बीचको भिन्नता डिफ्रेन्सेसको के कस्तो छ यस बारेमा भन्न गइरहेको छु। 1 नम्बरमा वस्तुमा भएको पदार्थको परिमाणलाई पिण्ड भनिन्छ भने वस्तुलाई पृथ्वीले आफ्नो केन्द्रतिर तान्ने बलको नापलाई त्यस वस्तुको तौल भनिन्छ। मास इज द
quantity of matter contained in a body, whereas the weight of a body is the measure of the gravity acting on that body. 2 नम्बरमा पिण्डको SI युनिट केजी हो भने तौलको SI युनिट केजी मिटर प्रति सेकेन्ड स्क्वायर अथवा न्युटन हो। पिण्डलाई भौतिक तराजु फिजिकल ब्यालेन्सले मेजर गरिन्छ भने तौललाई स्प्रिङ ब्यालेन्स अथवा कमानी तराजुले मेजर गरिन्छ। त्यस्तै गरी 4 नम्बरमा पिण्ड सबै ठाउँमा समान कन्स्टेन्ट हुन्छ भने तौल ठाउँ अनुसार फरक हुन्छ अथवा मास इज अ कन्स्टेन्ट क्वान्टिटी बट वेट इज अ भेरिएबल क्वान्टिटी। यसरी भाइ बहिनीहरूलाई पिण्ड र तौलको भिन्नताको बारेमा समेत प्रश्न भयो होला। भाइ बहिनीहरू, अब हामी तेस्रो खण्ड अन्तर्गत समयको नाप मेजरमेन्ट अफ टाइमको बारेमा छलफल गर्न गइरहेका छौँ। ध्यान दिएर सुन्नुहोस् है त। दुईवटा घटनाहरू बीचको अवधिलाई समय भनिन्छ। द ड्युरेसन बिट्विन एनी टू इभेन्ट्स इज कल्ड टाइम। पृथ्वीले आफ्नो अक्ष एक्सिसमा घुम्न लाग्ने समयका आधारमा समयको एकाइ निर्धारण गरिन्छ। पृथ्वीले आफ्नो अक्ष एक्सिसमा एक पटक घुम्न लाग्ने समयलाई 1 सौर्य दिन अथवा 1 मिन सोलर डे भनिन्छ। द टाइम रिक्वायर्ड बाई द अर्थ टु कम्प्लिट 1 रोटेसन अराउन्ड द सन अबाउट इट एक्सिस इज कल्ड 1 मिन सोलर डे। एक दिनमा 24 घण्टा हुन्छ। भाइ बहिनीहरूलाई थाहा नै छ, अर्थात् एक दिनलाई 24 बराबर भागमा बाँड्दा आउने प्रत्येक भागलाई 1 घण्टा मानिन्छ। 1 घण्टालाई 60 बराबर भागमा बाँडिएको छ। यसरी बाँड्दा आउने प्रत्येक भागलाई 1 मिनेट भनिन्छ। त्यस्तै गरी प्रत्येक मिनेटलाई 60 बराबर भागमा बाँड्दा आउने भागलाई 1 सेकेन्ड भनिन्छ। त्यसैले एक दिन बराबर 1 इन्टु 24 घण्टा अथवा एक दिनमा 24 घण्टा हुन्छ। त्यसै गरी 24 इन्टु 60 मिनेट बराबर 1440 मिनेट हुन्छ अथवा एक दिनमा 1440 मिनेट हुन्छ। त्यस्तै गरी 24 इन्टु 60 गर्दा मिनेटमा आउँछ र 24 इन्टु 60 सेकेन्ड गर्दाखेरि एक दिन बराबर कति सेकेन्ड हुन्छ भन्ने कुरा थाहा हुन्छ, जसमा 24 इन्टु 60 इक्वल्स टु 86,400 सेकेन्ड अथवा 24 इन्टु 60 इक्वल्स टु 86,400 सेकेन्ड हुन आउँछ। यसकारण एक दिनमा 86,400 सेकेन्ड हुने रहेछ। एक दिनको 86,400 खण्डको एक खण्ड समयलाई 1 सेकेन्ड भनिन्छ। ल फेरि सुन्नुहोस् है त, 1 सेकेन्ड भनेको के रहेछ। एक दिनको 86,400 खण्डको एक खण्ड समयलाई 1 सेकेन्ड भनिन्छ। भाइ बहिनीहरू, एक दिनमा 86,400 सेकेन्ड हुन्छ र यही 86,400 सेकेन्डको एउटा मात्र खण्ड लिने भने त्यो नै के हो त, 1 सेकेन्ड हो। 1 सेकेन्ड इज डिफाइन्ड एज 1/86,400 पार्ट अफ अ मिन सोलर डे। 1 सेकेन्ड इज डिफाइन्ड एज 1/86,400 पार्ट अफ अ मिन सोलर डे। समयको एकाइ अथवा समयको एसआई युनिट सेकेन्ड हो। भाइ बहिनीहरू, तपाईहरुलाई थाहा नै छ, विभिन्न प्रकारका घडीहरू समय नाप्न प्रयोग गरिन्छ, जस्तै साधारण घडी जसलाई मेकानिकल वाच पनि भनिन्छ, त्यस्तै गरी डिजिटल घडी, एटोमिक घडी आदि। हामीले प्रयोग गर्ने साधारण घडी मेकानिकल वाचमा समय केही सेकेन्ड ढिलो वा चाँडो हुन आउँछ। त्यसैले वैज्ञानिकहरू ठीक समय नाप्न
एटमिक घडीको प्रयोग गर्दछन्। यसबाट के बुझ्न सकिन्छ भने एटमिक घडीले एकुरेट समय अथवा ठिक समय नाप्छ है त। ल त भाइ बहिनीहरू, छलफल गर्दा गर्दै हाम्रो आजको समय सकिनै लागेको छ र आजको यो पाठ अन्त्य गर्नु पूर्व भाइ बहिनीहरूलाई म गृह कार्यको लागि 1-2वटा प्रश्न टिपाउँदैछु है त। ध्यान दिएर कपीमा लेख्नुहोस्। 1 नम्बरमा पिण्ड र तौलबीच कुनै 3वटा भिन्नता छुट्याउनुहोस्। पिण्ड र तौलबीच कुनै 3वटा भिन्नता छुट्याउनुहोस्। 2 नम्बरमा समय भनेको के हो? समय भनेको के हो? 1 दिनमा कति सेकेन्ड हुन्छ हिसाब गरेर देखाउनुहोस्। समय भनेको के हो? 1 दिनमा कति सेकेन्ड हुन्छ हिसाब गरेर देखाउनुहोस्। र 3 नम्बरमा 1 सेकेन्ड समयको परिभाषा दिनुहोस्। 3 नम्बरमा 1 सेकेन्ड समयको परिभाषा दिनुहोस्। डिफाइन 1 सेकेन्ड। र यसरी भाइ बहिनीहरू, हाम्रो आजको निर्धारित समय सकिएको छ र प्रविधिमा साथ दिनुहुने प्राविधिक भाइलाई विशेष धन्यवाद दिँदै आजको यस रेडियो शिक्षा कार्यक्रमबाट म लोचन भट्टराई बिदा हुन्छु। तपाईहरुको दिन शुभ रहोस्। नमस्ते।